हामी अहिले केरलाको यो समुद्रको बीचमा रहेका छौँ र यहाँबाट एकदमै एउटा राम्रो प्रतिभा प्रस्फुटन गर्न गइरहेको छु मैले माझमा. अब मसँग धेरै रुनु खोज्छु, अब रुनु पाइँदैन भनेको छु मैले. त्यसले गर्दाखेरि चाहिँ अब कृष्ण अधिकारीको हामी चिन्छौँ, जो नकुल अधिकारीको छोरी हो छोरी हो. यसलाई लाज लगाइरहेको छ मलाई थाहा छ, तर लाज मान्दैन मलाई थाहा छ. कतिजनाले तिमीले योभन्दा पहिला मेरो इन्टरभ्यू हेरेर सक्दैन, मैले बोल्नु पर्टाएको हुँदै होला नि छौ. अनि सातजना बच्चाले मसँग आएर गाएको तिमीले हेरेर सक्छ छैन, मसँग बसेर गीत गाएको दिपाले गाएको हेऱ्यो, दिपाले गाएको हेऱ्यो. पछि अन्त ममता कुमार पनि मसँग फेरि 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 गाएको थियो, त्यो हेरेर भ्याएको छैन है. ठिकै ओके, अब आज तिम्रो हामी गीत सुन्छौँ. अलिकति भए पनि नानीलाई चाहिँ खुसी गराउनु पऱ्यो भन्ने आइरहेको छ. कोही चाहिँ गीत सुनाउँछ तपाईँ? अलि लाउड छ है, लाउड आउँछ आउँछ लाउड आउँछ. अहिले धेरै हेर्नु भएको छ. बानी छैन मेरो धाउने बानी छैन. ओके दामी, तिम्रो गीत चाहिँ कसरी सिक्छ नि फेरि मौसम पाइँदैन कि त्यो मोबाइल एकदम हेर त दोहोरै छ आउँछ कमला भेटेको छ आउँछ चिया छानेको चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको सानी तिमी नानु तिमी सानी छौ ज्ञानी छौ कति राम्रो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको.
अब त्यसो भएर के अर्को गीत चौतारीको भएर आउँछ सरे ल दामी छेमा पाउ आमा भने तिमी यहाँबाट गाउँ त छेमा पाउ आमा अँ त्यहाँबाट ठुलुवा पनि हेल्छौँ हुन्छ तिर सुनाएको छु बाबालाई सबै गरेर गएको फर्स्ट टाइम हो है तर फर्स्ट टाइम सुन्नुभयो तपाईँले कसरी आयो प्रतिभा छ सर प्रतिभा छ राम्रो प्रतिभा छ पछि नभए चाहिँ एकदमै तपाईँलाई मन पऱ्यो है कहिले म सिङ्गर बन्छु भन्ने लागेको छु तिमी सिङ्गर बन्न चाह्यो भने म तँलाई सिङ्गर बनाउँछु नि हस् बुझ्यो नि गीत रेकर्ड गर्ने यताउति गर्ने अलि पढ्ने तिमीले अहिले होइन गएर अब तिमी नेपालमा ट्याकेर पढ्ने स्कुलमा होइन तिमीले यता साइड पढ्छ तिमी मैले तिमी जस्तै सानो सिक्स सेभेनमा पढ्ने भाइहरूलाई बहिनीहरूलाई मैले गीत चाहिँ रेकर्ड गराएर दिएको छु है है यसले डिस्टर्ब भयो होइन मेरो बाबा अगाडि हुन्छ होइन तिमीले बाबा भन्नु बाबा म सिङ्गर बन्छु भन्नु पऱ्यो बाबाले इन्ट्रेस्ट पनि गरिदिनुहुन्छ तिम्रो म गीत तिम्रो यो जुन अहिले गायो नि आमावाला यस्तै टाइपको तिम्रो स्वर मन तिमीलाई चाहिँ के हुँदो रहेछ छोरी होइन मिल्दो रहेछ कति त्यसले गरेर म पढाइदिन्छु तपाईँलाई ओके हस् म हेल्प गर्छु नि अङ्कल हस् ठुलो छ धेरै खर्च पनि लाग्दैन तर पनि अब एउटा गीत हिँड्ने गर्यो भने तपाईँलाई भनौँ ल सिङ्गर पनि डक्टर भन्नु डक्टर सिङ्गर भन्नु नेपालमा छ नि थाहा छ सिङ्गर पनि डक्टर पनि है कसरी उसको इच्छा प्रयास गरेँ तिम्रो मैले सबै मिलाइदिन्छु है म पनि हेल्प गर्छु है हस् ल अरू के सुनाउने कि यति नै आज यति नै खास थ्याङ्क यू सबैलाई दर्शन यो नानीको चाहिँ हामी खासमा प्रतिभा हेऱ्यौँ कसरी खुसी पार्न सकिन्छ भन्ने नै हो अहिलेको मेरो मिसन चाहिँ एकदमै तिम्रो अहिले दिमागमा नि त्यस्तो स्ट्रेस केही छ कि छैन त नाम यताउता टेन्सन केही छ त सब
Hi there.